हरि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कार्तिक मास महात्म्यको 25औं अध्यायमा आत्रेयसले भन्नुहुन्छ, आत्रेयस उवाच अद्भुतोऽयं त्वया प्रोक्तो महिमा कार्तिकस्य तु स्वस्य कर्तुम् असामर्थ्यं कथमेतकृतं भवेत्। आत्रेयसले भन्नुहुन्छ, हजुरले जुन प्रकारको यो कार्तिकको महिमा अद्भुत प्रकारले बताउनु भयो, आफ्नो गर्ने सामर्थ्य भएन अथवा आफ्नो गर्ने सामर्थ्य भएन भने यो व्रत गरे जस्तै कसरी हुन्छ प्रभु, यो कुरा पनि बताइदिनु पर्यो। भनिसकेपछि कुमारजीले भन्नुहुन्छ, आफ्नो गर्ने सामर्थ्य छैन भने उपायले पनि फल पाइन्छ। ब्राह्मणलाई द्रव्य दिएर उत्तम फल लिनु अथवा शिष्यद्वारा, आफ्ना कामदारहरूद्वारा, स्त्रीहरूद्वारा, इष्टमित्रहरूद्वारा व्रत गराउनु र त्यसबाट फल लिएर पनि मनुष्य फलको भागी हुन्छ। त्यसपछि आत्रेयसले भन्नुहुन्छ, कसैले नदिएका पुण्य अथवा कसैले नदिएका पनि पुण्यहरू कहीँ पाइन्छन् र म यो सुन्न इच्छा गर्दछु प्रभु, हजुरले त बडो आश्चर्य प्रकारको कुरो बताउनु भयो। तब सनत कुमारले भन्नुहुन्छ, नदिएका पाप पुण्यहरू पनि जुन उपायले पाइन्छन् त्यो म भन्छु, हे द्विज एकचित्त भएर सुन। सत्ययुगमा एउटाले पाप पुण्य जे गरे पनि त्यसको फल राज्यभरलाई हुन्थ्यो। त्रेतायुगमा चाहिँ सहरभरलाई हुन्थ्यो। द्वापरमा भने वंशलाई समेत हुन्थ्यो। तर कलिमा त जसले गर्छ केवल उसैलाई मात्र हुन्छ। बालककालमा अज्ञानले जो धर्म गरिन्छ त्यसको फल सपनामा मिल्छ। तरुण अवस्थामा अज्ञानले गरेको कर्मको फल बालक अवस्थामा हुन्छ। जानी जानी गरेको कर्मको फल त जन्मेको अथवा जन्मेर मृत्यु हुने समयसम्म आजीवन भोग्नु पर्दछ। 6 महिना पापीको सङ्गत गर्यो भने मनुष्य अवश्य पापी हुन्छ। पापीको वा धर्मात्मको 10 महिना संसर्ग गर्नाले, एकै पङ्क्तिमा साथसाथै खानापिना गर्नाले पुण्य पापको 20औं अंशको भागी हुन्छ। एउटै आसनमा दुवैको बस उठ मात्रले पनि 1000 भागको 1 भागले लिप्त हुन्छ। जो जसको अन्न खान्छ त्यसले त्यसको पाप पनि भोग्दछ। जप पाठ पूजा आदि शुभ कर्म गर्दा पापीको संसर्ग भयो भने 16 भागको 1 भाग अवश्य पनि नासिन्छ। अर्काको तारिफ गर्नाले, बिहाबारीको सम्बन्धले, एउटै पात्रमा खानाले, एउटै बिछौनामा सुत्नाले, एउटै प्रकारको वस्त्र ओढ्नाले पनि पुण्य पापको 6ठ अंशको अथवा 6ठौं अंशको भागी हुन्छ। पुरुषले श्रीमतीको र छोराको सबै पाप पुण्यको आधा भोग्नुपर्छ। शिष्यको 4th अथवा 4औं अंश पाप पुण्य भोग्नुपर्छ। त्यस्तै गरी स्वामीको आज्ञा पालन गर्ने नारीले भर्ताको आधा धर्मलाई प्राप्त गर्दछिन्। जो जसका हातले पकाएको खान्छ त्यो त्यसको 10 अंश पापीको अथवा पापको भागी हुन्छ। वर्षभरि खाने जो दिन्छ त्यसको आधा भागको भागी वर्षको त्यो राशन लिनेवाला हुन्छ। वर्षासन लिनेको आधा पुण्य वर्षासन दिनेले पाउँछ।
पुरोहितको पाप वा पुण्यको 6औं अंश यजमानले भोग्नुपर्छ। यजमानको पाप पुण्यको 10 अंश पुरोहितले भोग्नुपर्छ। जसले उद्योग गर्छ, सम्मति दिन्छ, उपकार गर्दछ, त्यसले पुण्य पापको 6औं अंश पाउँछ। देखरेख गर्नेले 10 अंशको 1 अंश भोग पर्नुपर्छ भने नोकर र शिष्य बाहेक जसका हातबाट काम गराइन्छ त्यसलाई ज्याला वा खान दिएन भने पुण्यको 6औं अंश लैजान्छ। व्यवहार, प्रीति र सधैँ कुराकानी आदि गर्नाले पनि पाप पुण्यको 10औं अंशको भागी हुन्छ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। यसै विषयमा एउटा पुरानो म इतिहास भन्दछु, ध्यान दिएर सुन। वाराणसीमा भरद्वाजका कुलमा पैदा भएका कर्मदत्त नाम गरेका एकजना ब्राह्मण थिए। ती कर्मदत्त नाम गरेका ब्राह्मण वेदाङ्ग जान्ने, सम्पूर्ण प्रकारका पूज्य थिए। सधैँ जप ध्यानमा तत्पर रहन्थे। भार्याको नाउँ सुशीला थियो। उनकी श्रीमतीको नाउँ थियो सुशीला। ती अत्यन्त सुशील थिइन्, अत्यन्त राम्री पनि थिइन्, शील र स्वभावले युक्त गुणवती थिइन्। तिनको एकदन्त नाम गरेको एकजना छोरो थियो। त्यसले पनि सम्पूर्ण प्रकारका विद्यालाई आर्जन गरेको थियो, सम्पूर्ण प्रकारका विद्याहरूलाई अध्ययन गरेको थियो। तर त्यो तरुण अवस्थाको प्राप्त भएपछि प्रभु खराब, आकुल र व्याकुल, खराब प्रकारका कर्महरू गर्नका निम्ति आकुल व्याकुल भयो। त्यसकी रूपवती नामकी भार्या अत्यन्त चतुर, अत्यन्त पतिव्रता पनि थिए। तैपनि त्यो आफ्नो श्रीमतीलाई त्यागेर बाहिर दौडिने प्रकारको भयो। यस्ता प्रकारले उसले बाहिर हिँड्नाले धेरै प्रकारको धनलाई नास्यो। बाबुलाई दुःख लाग्ला भन्ने भएले लोकहरूले असल कमसल केही पनि कुरा उसको पिताजीलाई भनिदिएनन्। आमाले बारम्बार रोक्न खोज्दथिन्। आमाले लौ बाबु यो कर्म गर्नु हुँदैन भनेर धेरै सम्झाउने, तर पनि आमाको त्यो कुरालाई छोडेर, आमाले भनेको नमानेर त्यो छोराले खराब कर्म गर्न छोडेन। तब पतित भएको त्यसलाई आफ्नी श्रीमती र मित्रजनहरूले अत्यन्त प्रकारले धिक्कार्न थाले। परन्तु त्यो रात दिन प्रभु बाहिरै डुल्ने, खराब खराब प्रकारको कर्म गर्ने, खराब व्यसनमा यसरी भुल्ने गर्दथ्यो। यसरी उसले यसै गर्दा गर्दै उसको उमेर बित्यो। धेरैले सम्झाई बुझाई, तर त्यो मूढले, त्यो मूर्खले कसैले भनेको पनि मानेन। यस्ता प्रकारले धन पनि खत्तम भइसकेपछि अब प्रभु अर्काको कामका लागि, बाहिरको लागि चोरी गर्न थाल्यो। तब मानिसहरूले त्यो कुरा जाने र डरले ऊ काशीबाट भाग्यो। परस्त्रीको सुखका लागि उसले चोरी गर्ने कर्म अगाडि बढायो। डरले काशीबाट भाग्यो। त्यो एकदम अब कहाँ जाउँ भन्ने चिन्तामा पर्यो। बाटो घाटो नजान्नेवाला त्यो बिस्तारै बिस्तारै देवताहरूको दर्शन गर्दै गर्दै गयो। एक देशबाट अर्को देशमा घुम्दै घुम्दै यमुनाको तीरमा आइपुग्यो। तब कार्तिक महिनामा स्नान गर्न मानिसहरू त्यहाँ आएका रहेछन्। त्यहाँ कार्तिकको व्रत गर्ने विभिन्न प्रकारबाट, देशबाट, विभिन्न ठाउँबाट आएका पुरुष र राम्रा प्रकारका सम्पूर्ण व्यक्तिहरूलाई देख्यो, पुरुष र स्त्रीहरूलाई देख्यो। त्यो देखेर तमासा हेर्दै 1 महिना ऊ त्यहीँ नै बस्यो। तिनीहरूमध्ये उसले कसैलाई पनि दुर्मतिको चेष्टा जानेन। सन्ध्याकालमा अनि यस्ता प्रकारले ऊ घुम्न थाल्दथ्यो नदीको किनारमा। अत्यन्त प्रकारले केही चोरी गर्न पाइन्छ कि भन्दै त्यो नदीको किनारमा घुम्ने गर्दथ्यो। कोही जप गर्न लागेका, देवताको पूजा गर्न लागेका, कोही पुराण वाचन गरिरहेका, कोही एकचित्त भएर सुनिरहेका ब्राह्मणहरूलाई उसले त्यहाँ देख्दथ्यो। कति नाचिरहेका, कति गाइरहेका थिए, कतिले भगवान विष्णुको स्तुति बिन्ती गरिरहेका, कतिले तुलसीलाई धारण गरेका, कति विष्णु मुद्राका छाप पाएका भक्तहरूलाई पनि उसले राम्रोसँग देख्यो। सधैँ प्रभु त्यहीँ घुमेर पुण्यात्मा पुण्यजनहरूको दर्शन स्पर्शन र तिनका साथमा कुराकानी गर्नाले उसका समस्त प्रकारका पापहरू नाश भएर गए।
अनि पूर्णिमाका दिनमा ब्राह्मणको गाईको पूजाआजा गरेको, दक्षिणा दिएको, भोजन आदि गराएको, त्यस्तै दीपदान आदि गरेको कर्म पनि उसले राम्रोसँग देख्यो। अनि रातिमा बत्ती बालेको, यस्ता प्रकारले त्यो प्रकारको उसले राम्रो प्रकारले देख्दै गइसकेपछि अब प्रभु उसले एक दिन परस्त्रीमाथि हातपात गर्न पुगेछ। यसरी त्यो हातपात गरिरहेको समयमा अब उसको पतिले देख्यो र देख्ने बित्तिकै उसले उसलाई छोडेर भाग्यो। अब उसलाई झन् डर हुन थाल्यो। मति बिग्रिएको, अत्यन्त प्रकारले खराब कर्म भएको त्यो मानिस थियो। भाग्दै थियो प्रभु, भाग्दै थियो। भाग्दा भाग्दै बाटामा एकदन्तको गोडो सर्पमाथि टेकियो। तब सर्पले उसलाई डस्यो र ऊ तुरुन्तै मर्यो। त्यहाँ पुण्यात्मा वैष्णवहरू धेरै जम्मा भए। यो वही एकदन्त ब्राह्मण हो। बिचरालाई दैव संयोगले सर्पले डसेछ। के गरोस्, जे हुनु अवश्य पनि हुन्छ। लेखेको कुरा कसैले टार्न सक्दैन, त्यो कसैले पनि रोक्न सक्दैन। यस्तो प्रकारको कुरा त्यहाँ आएका तीर्थालुहरूले भने र कसैले राम राम, कसैले विष्णु विष्णु, कसैले शिव शिव भनेर दयालु तिनीहरूले चर्को स्वरले कराएर कानमा सुनाए। कसैले आदरले तुलसी मिसिएको जल छरिदिए। तब त्यसै बखतमा यमराजका दूतहरूले बाँधेर अनेक प्रकारले उसलाई कुर्दै यमराजका नजिकमा पुर्याए। उसलाई देखेर यमराजले ओहो के दुष्कर्म गरेको छ भनेर चित्रगुप्तलाई सोद्धा। चित्रगुप्तले भन्दछन्, यस विप्रले जानी जानी धेरै पाप कर्म गरेको छ, त्यसकारण यो नरकमा जान योग्य छ, यसमा कुनै सन्देह छैन। चित्रगुप्तको कुरा सुनेर यमराजले यस्ता प्रकारले भन्दछन्, हे प्रेतप, लौ यो ब्राह्मणलाई चाँडै नरकमा लगेर जाग्नु। तब प्रेतपले त्यस विप्रलाई पक्रेर नरकमा लानका निम्ति तयारी गर्यो। नाना प्रकारका भयानक नरकहरू देखेर अनि उसले भयले थरथर काँप्दै व्यर्थै मैले जन्म नाश गरेछु भनेर अत्यन्त प्रकारले पश्चाताप गर्न लाग्यो। तब प्रेतपले भन्यो, लौ यी नरकमा मेलैसित पस। जब त्यो त्यहाँ पसेन तब तेल तातिरहेको कराईमा कुम्भीपाक नाम भएको नरकमा प्रेतपले उसलाई जबरजस्ती यमराजका दूतहरूले राख्न थाले। त्यहाँ राखेको पनि त्यस ब्राह्मणले कुनै पनि प्रकारको पीडा पाएन, कुनै पनि प्रकारको उलाई त्यो तातो तेलको प्रवाह नै भएन। यस्तो प्रकारको आश्चर्य देखेर छक्क परेको यमराजको दूतले यो सम्पूर्ण प्रकारको कुरा यमराजलाई गएर सुनाएर भन्दछ, प्रभु कुम्भीपाकमा राखेको त यो ब्राह्मण त जस्तै घाम तातेको प्राणी जलको दहमा सुखी हुन्छ, त्यस्तै प्रकारले घामले आत्तिको मानिस जसरी जलमा शीतलमा पुग्दा आनन्द मान्दछ, त्यसै गरी त्यस्तै प्रकारले सुखले रह्यो भगवान। मैले त केही गर्न सकिनँ महाराज। यस्तो कुरा सुनेर धर्मराज पनि लौ कस्तो अचम्म भयो, कुन कर्मको फल होला र यसले कुनै पनि दुःखको महसुस गरेन भनेर जब विचार गरिरहेका थिए तब त्यहाँ सबै कुरा जान्ने नारदजी टुप्लुक्क आइपुग्नु हो। र यमराजलाई आदरपूर्वक नारदजीले भन्नुहुन्छ, एकदन्तलाई ल्याउनु पर्छ, यो नरकको शास्ति भोग्न योग्य छैन। यसले कार्तिक महिनामा यमुनामा स्नान गर्न आएका सज्जनहरूका साथमा सम्पूर्ण प्रकारको महिना बिताएको छ। त्यहीँको जलले स्नान गरेको छ, त्यही उनीहरूले बाँडेको प्रसादलाई खाएको छ, उनीहरूसँग सत्सङ्ग गरेको छ। तब नारदका यस्ता प्रकारका वचनले त्यस ब्राह्मणलाई धेरै धेरै दुःख भोग्नु पर्ने र 81 प्रकारको यो प्रकारले त्यसकारण उसले धेरै दुःख भोग्नु नपर्ने र यो अवश्य पनि स्वर्ग नै जानु पर्दछ भन्ने कुरा नारदजीले निश्चित गर्नुभयो। तब नारदका वचनले त्यस ब्राह्मणलाई धेरै धेरै दुःख भोग्नु पर्ने र 81 प्रकारको नरक देखाएर अनि देवता भएको झैँ देवतालाई झैँ पुण्यभोग गर्नका निम्ति त्यो ब्राह्मणलाई जसले जिन्दगीभरि प्रभु राम्रो कर्म गर्न सकेन तर अरूको सत्सङ्गमा दिन बितायो, उसलाई स्वर्गमा लगे। यसकारण संसर्गबाट पनि पुण्य वा पाप अवश्य हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अतः संसर्गजं पुण्यम पापम वापि भवेत् ध्रुवम्। त्यसकारण प्रभु संसर्गबाट पनि पुण्य वा पाप अवश्य पनि हुन्छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन।
त्यसै कारणले गर्दा बुद्धिमान व्यक्तिले सज्जनको सङ्गतिका निम्ति प्रयत्न गर्नुपर्दछ। सधैँ सज्जन र राम्रा व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ, किनकि दुर्जनका सङ्गले आर्जेको पुण्य पनि नासिन्छ, तर सज्जनको सङ्गत गरियो भने पुण्यको प्राप्ति हुन्छ। यस्तो इतिहास सुनेर मानिसले पनि कल्याणको प्राप्ति गर्दछन्। यो प्रकारको सत्सङ्गको महिमा मैले बताएँ। अब अरू के सोध्ने इच्छा छ भनेर कुमारजीले सोध्नुहुन्छ। जय जय श्री सनत कुमार संहितायां कार्तिक महात्म्ये सत्सङ्ग महिमा वर्णनम नाम पञ्चविंशतितमो विश्राम। नारायण हरि हरि।